हेर त व्यापारी यस्तो व्यापारी यिनीहरू तिमीहरू खतरा बिजनेसम्यान हुन्छ भोलि पर्सि व्यापारी हुन्छ आम्मा कटु स्याहार बब्बाल हुन्छ यो भरे हामी ग्याङ ग्याङसँग खानुपर्छ दसैँमा यहाँ हेर त यस्तो बब्बाल टन्नु मासु खानुपर्छ मोटाउनु पर्छ ल यो लुरे जान है हेलो गाइस वेलकम टु स्माइल ब्लग अनि आज चाहिँ हामी मेलम्चीमा छौँ अनि तपाईँहरूलाई स्वागत छ फेरि पनि यस च्यानलमा हाम्रो मेरो ब्लग चाहिँ होइन बहिनीले सुरुवात गरेको छ धन्यवाद होइन त्यसपछि अहिले चाहिँ हामी काठमाडौँ जान लाग्छौँ हाम्रो हिरो यहाँ छ स्टार्ट हुँदैन धकेल्नुपर्छ होइन अब चाहिँ सब फाइन बनाएर सर्भिसिङहरू गरेर आउनुपर्छ जस्तो हामी मेलम्ची बगरमा छौँ यस्तो दामी देखिरहेको छ होइन बहिनीलाई चाहिँ म यहीँ छोडेर होइन म चाहिँ त्यसपछि म काठमाडौँ जान्छु आज होइन त्यसपछि बाबा छिल हामीलाई खोला त्यस्तै हो गाइस अब इस्माइल दाईको यात्रा सफल रहोस् भन्दै बाई बाई ल गए ल खै भन्दै भनेन त सेफ राइड भनेन त ल बाई बाई ल हामीले चाहिँ बहिनीलाई छोडिसक्यौँ है अब चाहिँ हामी सिङ्गल हो कि कस्तो कुद्छ यार अलिक बिस्तारै कुद्न मुल अस्ति बिस्तारै कुद ल अब चाहिँ बिस्तारै जाने ल तोरोमा त्यही हामी यहाँबाट 20 मिनट जति अफरोड हिँड्नुपर्छ होला है गाडी आउँदै रहेछ जस्तो अब अलिअलि भए पनि ढाडहरू दुख्छ होइन चाकहरू दुख्छ अफरोड त अफरोड नै हो नि त अलिअलि भए पनि तर बाटो धेरै राम्रो बनिसक्यो होला यार नआएको धेरै भयो नि त काठमाडौँपट्टि बाटो त खतरा भइसकेको छ त नि हो कति पछि धुलो खानु पाएको यार मैले त आम्मा यस्तो धुलो खान त है काठमाडौँ आउनु पर्ने रहेछ हो हामीलाई यसरी टप्नुहुन्छ होइन र पनि हाम्रो बाल छैन क्या हामी आफ्नै बाटोमा सुस्त हिँड्ने हो होइन यहाँ अरूसँग यस्तो कम्पिटिसन खेल्दै गयो भने त हामी भरे काठमाडौँ पुग्दैन होला कि बिएनबी पुग्छ कि मेडिकल कलेज पुग्छ एकैपालि कहाँ जाने औ बस भयो कहाँ हो तिम्रो घर को माथि हो तिम्रो नाम के हो आयुष के हो कुन चाहिँ तामाङ हो तिमी हुमजन हो ल कहाँ हो तिम्रो घर कहाँ ल राम्रोसँग जाऊ ल दसैँमा यहाँ हेर त यस्तो बबाल टन्नु मासु खानुपर्छ मोटाउनु पर्छ ल यो लुरे जान है ल ल बाई बाई के झुन्डाको हो यसरी
यो चाहिँ के हो यो गेडा गेडा यो गेडा कटुस हो कटुस हो कटुस कति हो कुनको सय कुनको सय हो यत्रोले 200 पर्छ आम्मा खोइ 100 रुपियाँवाला कुन चाहिँ खोइ कटुस लिएर आऊ साँच्ची लिएर आऊ न खाने हो क्या ल पताउँदैन जाऊ लिएर आऊ जाऊ लिएर आऊ साँच्ची लिएर ए तिमी पो है मसँग आएको तिमी हो कि को तिमी होइन ए तिमी व्यापारी रहेछ नि त अनि अब मैले तिमीलाई त्यत्रो ल्याइदिएँ मलाई फ्रीमा नदिने केही पनि हँ मलाई के दिने फ्रीमा लु भन त हँ यहाँ सुन्नु न म ए 100 रुपियाँ यति कति थोरै मैले तिमीलाई ल्याएँ मलाई के दिने लु भन त लान्छ चेन्ज पैसा छ अनि चेन्ज पैसा छैन मसँग के गर्नु त 500 कहाँ लान्छ अनि सब के गर्ने म खानै सक्दैन पैसा छैन भाइ के गर्नु त अनि 300 छ पख ल थुक्क मसँग 100 रुपियाँ छैन रहेछ अनि कसरी खाने त्यत्रो खानै सक्दैन 200 लानु के गर्नु ल ल ल हेर त व्यापारी यस्तो व्यापारी यिनीहरू तिमीहरू खतरा बिजनेसम्यान हुन्छ भोलि पर्सि व्यापारी हुन्छ आम्मा कटुस यार बब्बाल हुन्छ यो भरे हामी ग्याङ ग्याङसँग खानुपर्छ सबै किराले खाएको त छैन नि भाइ छैन नि ठिक छ नि होइन ओए यहाँ सुन त मैले तिमीलाई त्यहाँदेखि यहाँसम्म ल्याइदिएँ होइन मलाई के दिने त हँ के दिने भन त मैले उसलाई होइन ऊ तलदेखि ल्याइदिएको सोध त मलाई के दिने ल भन त अब हेर मैले त तिमीलाई फ्रीमा ल्याइदिएँ मलाई फ्रीमा के दिने के पनि नदिने केही नदिने ल राम्रोसँग व्यापार गर ल खोइ अर्को अर्को ल यो है ल तिमी पनि तिमीहरू पनि सब व्यापारी हो साथी हो तिमीहरू चाहिँ ल राम्रोसँग व्यापार गर ल दसैँमा हे मुला जाडो लागिसक्यो कटु होइन अब त प्यान्ट किन्नुपर्छ है ल ल जान्छु ल बाई बाई गरिदेऊ ल कसले को कसले फोन चलाउँछ युट्युब चलाउँछ स्माइल ब्लग भनेर सर्च गर होइन मेरो आउँछ तिमीहरू सबैलाई अहिले भिडियोमा देखाउँछ यो होइन भोलि पर्सितिर म हाल्छु युट्युबमा स्माइल ब्लग सर्च गर ल ल बाई बाई के अरे के रहेछ यहाँ ल गए ल कटुस चाहिँ मलाई लास्ट मनपर्छ होइन त्यही भएर मैले किने हो हामी भरे खानेछौँ केटाहरूसँग मजाले बसेर दुई सयको कटुस किने मैले ल भाइहरूले 10 मिनटमा खोजिदिन्छ त्यति कटुस है मैले त खास किन किनेको भने होइन त्यो खाना ओभर मन लागेर नि होइन एउटा भाइहरू त्यत्रो दुःख गरिरहेछ नि त यहाँ बाटोमा बसेर एउटा सपोर्ट हुन्छ भनेर नै किने मैले चाहिँ है उनीहरूलाई एउटा सपोर्ट हुन्छ भनेर मैले 200 लिएको हो क्या भर्खर के गर्ने फेरि यत्रो लिएर ल बिस्तारै व्यापार गरेर ल अब ल ल गएँ ल आम्मा यो ठाउँमा त धेरै पो व्यापारीहरू भेट्दो रहेछ त यार क्या पिसाब लागेको थियो यार के गर्ने होला फालिदिउँ कि क्या हो मेरो घर यहीँ रहेछ
स्टार्ट अफ चाहिँ गर्नै हुँदैन क्या मेरो फेरि हामी पीडामा छौँ है जहिले पनि यसरी स्टार्टमा राख्नुपर्छ टाइम चलिरह होला जानु पऱ्यो यहाँ चाहिँ चेकिङ हुँदै रहेछ अब म चेकिङमा पर्छ होला होइन चेकिङ गर्नु मुला हो सबै छ क्या मसँग मुला रोप्दै रोप्दै हुन्छ ओ स्पिड चेक हान्छ कसो यार बाल बाल बसेँ यार म ल भन्नु के यार मामाहरूले स्पिड चेक हान्छ रहेछ भान्सा झन्डै दसैँभन्दा अगाडि नै माम घर गएको ओ ए प्रोफाइल देखो प्रोफाइल हाम्रो ग्याङ ग्याङवाला प्रोफाइल देखाउ भने मैले अघि खास चाहिँ त्यो भने मैले खानेकुरा ल्याइदिएछु के के मैले पनि तिमीलाई खानेकुरा राखिदिएछु अम्बा बाँच्न ए ल हामी कटुस खाना हाँट्यो है अब चाहिँ कोहरी खाने बनाउनु यसरी हो ऊ हाम्रो भिडियो प्ले भइरहेछ यहाँ है डाइरेक्ट खाने यस्तै खाने नि यसरी होइन अनि यो फुटेपछि यस्तो के अरे र सिकाइदिन्छलाई ए ट्युटर यस्तो गर्ने बदम जस्तो हो कि बदमै हो म त बदम भन्दा मिठो लाग्छ अरे खास त बदमै त रहेछ झन् होइन जङ्गली बदम हो जङ्गली बदम यस्तै म्याङ्गो बनाउने होइन नुनिलो हुने खालको हो तिमी साँच्ची खाएको छैन साँच्ची होइन यस्तो किरा हेर्नु त कुया रहेछ अर्को अर्को हान्नु न त्यही खाइदिन्छ पचाइदिन्छ कस्तो भयो दाइ यो ब्लग लास्ट लामो हुनेवाला छ सबै त कहाँ राम्रो हुन्छ त नि भयो ल न ल ल ल ल यहाँ भयो त है ल यस्तो के भुट्नुपर्छ भुट्यो खै भुटेर नि खान्छ मान्छेहरूले सिन्धुपाल चोकको यस्तै हो क्या तर मैले कटुस खाएर छेरपडी लागेकोले थाहा छैन छेऱ्यो भने अपडेट दिउँ बाई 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 टोइलेटमा लगाएर दिनुहोस्